नमस्कार, उहाँको परिचय बिम्बी शर्मा, पत्रकार र धेरै हदसम्म विश्लेषक, विश्लेषण पनि धेरै जल्दो बल्दो इस्युहरूमा चाहिँ उहाँले गर्नुहुन्छ। र अहिले निकै चर्चामा रहेको इस्यु भनौँ न, धेरैले नसोचेको पाटो उहाँले सोच्नु भएको छ, जस्तो घरको ज्वाइँलाई भनौँ न, ज्वाइँले नै हाम्रो छोरीबेटीलाई तिरस्कार या परित्याग गरिसकेपछि उनलाई ज्वाइँ भन्ने कि नभन्ने सन्दर्भमा चाहिँ उहाँको एउटा चाहिँ सटिक चाहिँ खालको विश्लेषण टिप्पणी आउँदैछ। जस्तै भगवान रामको सन्दर्भमा उहाँले भन्नुभयो, जस्तो भगवान रामले नेपालकी चेली सीतालाई चाहिँ त्याग गरिसकेपछि अब नेपालले भगवान रामलाई चाहिँ नेपालीले भनौँ न ज्वाइँ भन्ने कि नभन्ने सन्दर्भमा चाहिँ उहाँले आफ्नो धारणा राख्दै हुनुहुन्छ। हजुर, राम के भन्छ, हामीले आफ्नो घरको छोरी बहिनी कोही पनि कसै उसको श्रीमानले पतिले त्यागिदिएपछि तिरस्कार गरिदिएपछि या हेला गरेर निकालेपछि या डिभोर्स लिइसकेपछि त्यो ज्वाइँलाई फेरि पहिले चाहिँ हामी सम्मान दिन सक्छौँ, ज्वाइँ भनेर मानमुनि त गर्न सक्छौँ, सक्दैन। भनेपछि राम हाम्रो लागि के हुन, भगवान् श्री राम हुन्, तर उनले त आफ्नो हाम्रो देशकी छोरी चेली सीतालाई उनले परित्याग गरेका हुन्। त्यो अर्थमा हामीले रामलाई किन मान्ने होइन, राम मन्दिरको लागि हामीले त विरोध गर्नुपर्ने हो, किनकि त्यो हाम्रो छोरीलाई, हाम्रो देशको चेलीलाई, हाम्रो देशको इज्जतलाई उनले त्यागेका थिए भनेपछि त्यो हामीले त त्यो त हाम्रो लागि उनको मन्दिर हाम्रो लागि त नौलो कुरो होइन, हामीले किन यत्रो तामझाम गर्ने, किन उनलाई मान्ने, जबकि हाम्रो लागि त उनी त हाम्रो छोरीलाई उनले परित्याग गरिसकेका छन्। अनि अर्को अर्थमा जब सीताले रामलाई दशरथले उनका पिताले जब 14 वर्ष वनवास दिएका थिए त्यो बेला सीता उनीसँगै लागेर गइन्, उनकी सहधर्मिणी उनलाई साथ छोडिनन् भने, रामले अर्को वर्ष सीतालाई जब उनी गर्भवती हुँदाखेरि जब परित्याग गरे त्यो बेला सीतालाई सीताको पछि लाएर राम गए, जहिले पनि महिलाले नै गर्नुपर्ने, पछि गर्नुपर्ने, पुरुषले केही नगर्ने, उनले त आखिर आफ्नो पुरुषको मात्रै देखाए, उनले कहाँ देखाए आफ्नो पत्नीप्रतिको पत्नीप्रता धर्म कहाँ देखाए, उनले आफ्नो सहधर्मी या त गर्भवती अवस्थामा जङ्गलमा छोडे, यो रामको न्याय हो, कसरी हामीले राम राज्य भन्ने, राम राज्यमा यस्तो हुन्छ, राम यो हाम्रो यो नेपालले त विरोध गर्नुपर्छ राम मन्दिरको, हामीले यत्रो तामझाम किन गर्ने, नेपाली रामको त विरोध हो, हामीले हाम्रो छोरीलाई त्यागेका ज्वाइँ दिने चाहिँ हाम्रो ज्वाइँ कसरी कसरी मान पाउन सक्छ, हामी कसरी सम्मान दिन सक्छौँ फेरि। अहिले भइरहेको तयारी अथवा रामजीको जुन स्वागत छ त्यसलाई चाहिँ नेपालीले चाहिँ त्यति त्यसमा उत्साह हामीले प्रकट गर्नुपर्ने अवस्थाै छैन, किनकि यो हाम्रो लागि खुसीको कुरा होइन, हाम्रो देशको मान घटाएका थिए उनले, हाम्रो देशको चोरी चेलीलाई त्याग गरेका थिए, अनि हामीले चाहिँ उनको झन् समर्थन गर्ने, उनको मानमा पुरा देशभरि झिलिमिली पार्ने, यो त हाम्रो लागि दुःखको कुरा हो। त्यहाँ त्यहाँ जुन राम मन्दिरमा चाहिँ त्यहाँ सीताको मूर्ति छँदा पनि छैन, खालि रामको छ, खोइ त सीतासँग उनको यो त हाम्रो लागि होइन, हामीले जति खुसी प्रकट गरेको छौँ, खुसी प्रकट गर्ने बेला हुँदै होइन, यो त हामीले विरोध गर्नुपर्ने, हामी सबैले मिलेर के को छुट्टी दिने, छुट्टी पनि दिने हो क्या।